आज हामी फेरेज लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनसँग रिलेटेड यो कन्सेप्चुअल क्वेसन डिस्कस गर्दैछौँ म क्वेसन पढ्छु फिगर वान एन्ड टू सोज टु युसेप्ट वायर्स फिगर वान र टूमा दुईवटा युसेप्ट वायर देखाइएको छ र फिगर वानमा युसेप्ट वायरको यो टाइपको ओरिएन्टेसन छ भने फिगर टूमा युसेप्ट वायरको यो टाइपको ओरिएन्टेसन छ प्लेस्ड इन सेम युनिफर्म म्याग्नेटिक फिल्ड यो दुवै युसेप्ट वायर चाहिँ सेम युनिफर्म म्याग्नेटिक फिल्डमा राखिएको छ यसको मतलब म्याग्नेटिक फिल्ड यो केसमा र म्याग्नेटिक फिल्ड यो केसमा एउटै छ सेम छ र म्याग्नेटिक फिल्ड युनिफर्म छ र क्वेसनले अगाडि भनेको छ इफ अ कन्डक्टिङ बार is slide along the wire in the direction shown with the same velocity. U conducting wire figure one ma you conducting wire You this is conducting wire you conducting wire clear you conducting wire अरू बारलाई ए स्लाइड एलोङ द वायर यो दुईवटा वायर हो यो दुईवटा वायर हो र यसलाई के गरिन्छ भने कन्डक्टिङ बारलाई स्लाइड गरिँदैछ होइन एलोङ द वायर इन द डिरेक्सन सोन भनेको यो कन्डक्टिङ वायर या कन्डक्टिङ बारलाई फिगर वानमा यो डिरेक्सनमा स्लाइड गरिँदैछ भने कन्डक्टिङ वायर अरू बारलाई फिगर टूमा यो डिरेक्सनमा स्लाइड गरिँदैछ र दुवै केसमा कन्डक्टिङ वायर ओर कन्डक्टिङ बारको भ्यालोसिटी सेम छ र क्वेसनले अगाडि भन्छ द करेन्ट इन्ड्युस्ड इन फिगर वान इज काउन्टर क्लक वाइज यो कन्डक्टिङ वायर ओर बारलाई यो डिरेक्सनमा मुभ गर्दाखेरि फिगर वानमा करेन्ट इन्ड्युस्ड हुन्छ र इन्ड्युस्ड करेन्टको डिरेक्सन चाहिँ काउन्टर क्लक वाइज छ र यसको मतलब फिगर वानमा करेन्ट इन्ड्युस्ड हुन्छ र इन्ड्युस्ड करेन्टलाई मैले आइआई बनाएछ है म यहाँ लेखिदिन्छु दिस इज इन्ड्युस्ड करेन्ट ओके इन्ड्युस्ड करेन्ट क्लियर यो केसमा यो इन्ड्युस्ड करेन्ट हो र यहाँ भनिएको छ इफ द प्यारल लेन्थ अफ वायर आर सेपरेटेड बाई ट्वाइस एल यो दुइटा प्यारल लेन्थ ट्वाइस एलले सेपरेट छ इन फिगर वान यसको मतलब यो डिस्टेन्स ट्वाइस एल छ एन्ड बाई एल इन फिगर सेकेन्ड फिगर सेकेन्डमा यो डिस्टेन्स एल छ क्लियर क्वेसन एले भनाएछ इज द म्याग्नेटिक फिल्ड इन टु अर आउट अफ द पेज म्याग्नेटिक फिल्ड यो पेज भित्र डाइरेक्टेड छ या पेजदेखि बाहिर डाइरेक्टेड छ हामीलाई सो यो कन्सेप्चुअल प्रब्लमलाई सल्भ गर्नको लागि एउटा कन्सेप्ट हेरौँ है हामीले यहाँनिर के छ भने म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड छ दुवै क्वायल युनिफर्म म्याग्नेटिक फिल्डमा प्लेस्ड छ है र म यो युनिफर्म म्याग्नेटिक फिल्डलाई युनिफर्म म्याग्नेटिक फिल्डलाई होइन यो सपोज गर्छु लेट द युनिफर्म है युनिफर्म म्याग्नेटिक फिल्ड बी भ्याक्टर बी क्लियर यो छ हामीसँग युनिफर्म म्याग्नेटिक फिल्ड हाम्रो के हो भेक्टर बी हो र क्वेसन एले हामीलाई यो म्याग्नेटिक फिल्ड को डिरेक्सन फाइन्ड गर भनेको छ यो म्याग्नेटिक फिल्ड परपेन्डिकुलर इनवर्ड लाग्छ या परपेन्डिकुलर आउटवर्ड लाग्छ त्यो फाइन्ड गर भनेको छ जब यो बार बाहिर जान्छ एरिया अफ द लुप इन्क्रिज हुन्छ जसको कारणले गर्दाखेरि ज्यादा भन्दा ज्यादा फ्लक्स के हुन्छ यो एरियाबाट पास हुन्छ त यसको मतलब यो केसमा फ्लक्स चेन्ज हुन्छ या फ्लक्स इन्क्रिज हुन्छ र इन्क्रिज इन फ्लक्सले हामीलाई के दिन्छ इन्ड्युस्ड करेन्ट दिन्छ ठिक छ र त्यो इन्ड्युस करेन्टको डिरेक्सन एन्टी क्लकवाइज छ है यो कुरा हामीले बुझ्नु जरुरी छ सो लेसी होइन यहाँ सोलुसन वानमा हामीलाई गिभन दिएको छ गिभन करेन्ट इन फिगर वान यो करेन्ट भनेपछि याद गर्ने है करेन्ट भनेपछि इन्ड्युस्ड करेन्ट हो होइन गिभन करेन्ट इन फिगर वान counter-clockwise or anti-clockwise direction. ठीक छ यो भयो र हामीलाई थाहा छ होइन जब हामी यो कन्डक्टिङ बारलाई यो डिरेक्सनमा मुभ गराउँछौँ एरिया अफ द लुप इन्क्रिज हुन्छ होइन त म यहाँ लेख्छु एज द कन्डक्टिङ बार इज मुभड एज सोन इन फिगर वान द एरिया अफ द लुप लुपको एरिया के हुन्छ इन्क्रिजेस र यो कारणले गर्दाखेरि है एरिया अफ द लुप के हुन्छ इन्क्रिज हुन्छ एरिया अफ द लुप इन्क्रिजेस र यो कारणले गर्दाखेरि ड्यु टु दिस ड्यु टु दिस के हुन्छ म्याग्नेटिक फ्लक्स म्याग्नेटिक फ्लक्स के हुन्छ इन्क्रिजेस म्याग्नेटिक फ्लक्स के हुन्छ इन्क्रिज हुन्छ सो यो बुझ्नु जरुरी छ यहाँ हेरौँ मेगेटिभ फ्लक्स इन्क्रिज हुन्छ या चेन्ज हुन्छ ड्यु टु दिस यो कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि इन्ड्युस करेन्ट प्रड्युस हुन्छ डेयर फोर इन्ड्युस्ड करेन्ट इज

काउन्टर क्लक छ ठिक छ यसको मतलब इंड्यूस करेन्ट हामीलाई था छ इन्ड्युस करेन्ट अपोजिस के हुन्छ इन्क्रिज इन फ्लक्स फ्या मतलब लेन्ज लबाट म यहाँ लेख्छु फ्रम लेन्ज ल लेंस लो बड़ा क्यों जो द डायरेक्शन है द डायरेक्शन ऑफ इंड्यूस्ड करेंट इज सच दैट इट अपोजेस

इन्क्रिज हुन्छ जसको कारणले गर्दाखेरि का इन्ड्युस करेन्ट काउन्टर क्लकवाइज डिरेक्सनमा प्रड्युस हुन्छ र लेन्जलाई अनुसार इन्ड्युस्ड करेन्टले कज कज भनेको इन्क्रिज इन फ्लक्स हो लाई अपोज गर्छ र हाम्रो क्वेसनको अब्जेक्टिभ के हो इज द म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड भनेको यो सुरुको म्याग्नेटिक फिल्ड इन्टु अर आउट अफ द पेपर है हाम्रो काम के हो भने यो म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा लाग्छ होइन इन्टु द पेपर भनेको परपेन्डिकुलर इन्टु द पेपर अर परपेन्डिकुलर आउट अफ द पेपर लाग्छ त्यो कुरा हामीले कन्फर्म गर्नु छ ठिक छ अब यहाँ हेर्ने हामी थाहा छ यो म्याग्नेटिक फिल्डलाई लेन्स ल अनुसार इन्ड्युस्ड करेंटले अपोज करेसुर फोर इंड्युस्ड करेंट चोइस टू डिक्रीज है डिक्रीज द इन्क्रीज इनफ्लक्स है यो कुरा बुझ्नु जरुरी छ र डिक्रिज गर्नको लागि चाहिँ होइन डिक्रिज गर्नको लागि के हुनुपर्छ फर डेस होइन डिक्रिज गराउनको लागि चाहिँ इन्ड्युस्ड करेन्ट इन्ड्युस करेन्ट प्रड्युस्ड अर प्रड्युसेस है सागे? प्रड्युस म्याग्नेटिक फिल्ड इन्ड्युस करेन्टको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ होइन र इन्ड्युस करेन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्डलाई हामी बिआई भनौँ होइन हामी त्यसलाई के भनौँ बिआई भनौँ र यो म्याग्नेटिक फिल्डले

फिल्ड बी है यो कुरा बुझ्नु जरुरी छ यसको मतलब इन्ड्युस्ड करेन्ट प्रड्युस्ड म्याग्नेटिक फिल्ड बिआई र यो बिआईले अपोज गर्छ युनिफर्म म्याग्नेटिक फिल्ड बीलाई क्लियर म यहाँ लेख व्हाट इज बीआई बीआई को दिस इज मैग्नेटिक फील्ड ड्यू टू इंड्यूस्ड करेंट आईआई इन फिगर वन हई क्लियर यसलाई मैले इन्डिकेट गरेको छ किनभने हामीसँग दुईवटा फिगर छ फिगर वान र फिगर टू सो वी हेभ दस यो म्याग्नेटिक फिल्ड बिआई भनेको म्याग्नेटिक फिल्ड ड्यु टू इन्ड्युस करेन्टको डिरेक्सन फाइन्ड गर्नु छ अनि मात्र हामी युनिफर्म म्याग्नेटिक फिल्डको डिरेक्सन फाइन्ड गर्न सक्छौँ त्यसैले म यहाँ लेख्छु टु फाइन्ड टु फाइन्ड द डिरेक्सन ओके अफ म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड

दिस इज टु बी नोटेड अ है हामी राइट ह्यान्ड रुल युज गर्छौँ टु फाइन्ड डिरेक्सन अफ म्याग्नेटिक फिल्ड बिआई प्रड्युस बाई इन्ड्युस्ड करेन्ट क्लियर अब बुझौँ राइट ह्यान्ड रुल्ड के हो भनेर हामी राइट ह्यान्ड रुल कसरी एप्लाई गर्न सक्छौँ त्यसको लागि म एउटा यहाँ कन्सेप्ट लेख्छु है कन्सेप्ट भनेर लेख्छु कन्सेप्ट होइन राइट ह्यान्ड रुल कुन कन्डिसनमा युज गरिन्छ है राइट ह्यान्ड रुल धेरैवटा कन्डिसनमा युज गरिन्छ र अहिले हामी राइट ह्यान्ड रुललाई यो कन्डिसनको लागि युज गर्दैछौँ राइट Hand rule I eh, is used for finding I eh, is used for finding the direction finding the direction of magnetic magnetic field in अ क्लोज लुप क्यारिङ करेन्ट होइन यहाँनेरि करेन्ट आइआई छ र यो एउटा क्लोज लुप हो र यो क्लोज लुपमा इन्ड्युस्ड करेन्ट आइआईले दिने म्याग्नेटिक फिल्डको डिरेक्सन हामी राइट ह्यान्ड रुलबाट क्यालकुलेट या फाइन्ड गर्छौँ कन्डक्टिङ बार यो डिरेक्सनमा स्लाइड छ र नेरी होइन यो लुपमा यो लुपमा एउटा लुप हो र यो लुपमा करेन्ट हाम्रो एंटीक्लकवाइज राइट हैंड रूल लाई मैसे यहाँ राइट हैंड रूल लाई राइट हैंड रूल लाई लाइस लेख यहाँ क्रल क्रल और रोटेड है फिंगर

लो थर्मले है जुन थर्म हुन्छ हाम्रो द थर्म ठिक छ पोइन्ट्स द थर्म पोइन्ट्स इन द डिरेक्सन अफ म्याग्नेटिक डरेक्सन अफ म्याग्नेटिक फिल्ड इन द इन्टेरियर इन्टेरियर अफ द लुप फिगर वान कन्डक्टिङ बारलाई यो डिरेक्सनमा स्लाइड गरिएको छ र यहाँनेरि एन्टी क्लक और काउन्टर क्लक डिरेक्सनमा इन्ड्युस्ड करेन्ट फ्लो हुन्छ होइन यो लुपमा यो लुपमा काउन्टर क्लक डिरेक्सनमा इन्ड्युस्ड करेन्ट फ्लो हुन्छ र राइट ह्यान्ड रुल अनुसार जब हामी राइट ह्यान्डको फिङ्गर्सलाई इन्ड्युस्ड करेन्टको डिरेक्सनमा मुभ गर्छौँ या रोटेट गर्छौँ थर्मले इन्ड्युस्ड म्याग्नेटिक फिल्ड भनेको म्याग्नेटिक फिल्ड प्रड्युस बाई इन्ड्युस्ड करेन्टको डिरेक्सन दिन्छ यसको मतलब हाम्रो थर्म आउटवर्ड छ यो भन्नुको मतलब के हो भने म्याग्नेटिक फिल्ड ड्यु टु इन्ड्युस्ड करेन्ट इज Perpendicular to the plane of the paper and is directed outward यो कि उन्चा Perpendicular Outward उन्च, यहला माँ फिगर माँ बनाऊ चु यान एरी यो कस्तो हो उन्च Perpendicular Outward है. Perpendicular Outward बनेपिच यहस्तो परपेन्डिकुलर आउटवर्ड हुन्छ ठिक छ परपेन्डिकुलर आउटवर्ड हुन्छ सो इट इज परपेन्डिकुलर आउटवर्ड क्लियर र हामीलाई थाहा छ इन्ड्युस्ड करेन्ट प्रड्युसेस म्याग्नेटिक फिल्ड बिआई विच अपोज युनिफर्म म्याग्नेटिक फिल्ड यसको मतलब यो म्याग्नेटिक फिल्डले युनिफर्म म्याग्नेटिक फिल्डलाई अपोज गर्छ यो भो मतलब हम यहाँ लेख सकता देयर फोर यूनिफॉर्म मैग्नेटिक फील्ड बी इज पर्पेन्डिकुलर टू द्लेन ऑफ पेपर यो पेपर या बोर्ड और प्लेन अफ द लूप एंड इज डाइरेक्टेड है इसको अपोजिट में डाइरेक्टेड इनवर्ड कीआई अपोज यूनिफॉर्म मैग्नेटिक फील्ड बीआई आउटवर्ड यूनिफॉर्म मैग्नेटिक फील्ड कुन डिरेक्शन में हो यूनिफॉर्म मैग्नेटिक फील्ड चाहे इनवर्ड डिक्शन में हो मतलब यूनिफॉर्म मैग्नेटिक फील्ड कस्ट पर्पेडिकुलर टू प्लेन अफ पेपर एंड के होता डाइरेक्टेड इनवर्ड एंड डाइरेक्टेड के ड छ र हामीलाई क्वेसन एमा यही कुरा सो गर बनाएछ ठिक छ सो दिस इज द सोल्युसन फर क्वेसन ए हामीले के गर्यौँ पहिला इन्ड्युस्ड करेन्टले दिने या प्रड्युस गर्ने म्याग्नेटिक फिल्डको डिरेक्सन राइट ह्यान्ड रुलबाट फाइन्ड गऱ्यौँ र इन्ड्युस करेन्टले दिने म्याग्नेटिक फिल्डको डिरेक्सनको अपोजिटमा युनिफर्म म्याग्नेटिक फिल्ड हुन्छ र त्यो कन्सेप्टबाट हामीले युनिफर्म म्याग्नेटिक फिल्डको डिरेक्सन परपेन्डिकुलर टु द प्लेन अफ द पेपर डाइरेक्टेड इनवर्ड भनेको परपेन्डिकुलर एन्ड इन टु द प्लेन अफ द पेपर भित्रपट्टि छ त यसको मतलब यो क्वेसनमा हामीलाई के भन्नाएछ टु युसेप्ट वायर्स प्लेस्ड इन सेम युनिफर्म म्याग्नेटिक फिल्ड यसको मतलब युनिफर्म म्याग्नेटिक फिल्ड बी हामीले सपोज गरेको छ र युनिफर्म म्याग्नेटिक फिल्ड कस्तो छ परपेन्डिकुलर टु द प्लेन अफ द पेपर अनि के छ डइरेक्टेड इनवर्ड छ सो यो हाम्रो क्वेसनको बिगिनिङ पार्टमा दिएको छ है सेम फिल्ड मा फिल्डमा दुवै युसेप्ट वायरहरू छन् यसको मतलब यो केस मा पनि म्याग्नेटिक फिल्ड बी छ होइन यो केसमा पनि म्याग्नेटिक फिल्ड कति छ बी छ र त्यो म्याग्नेटिक फिल्ड को डिरेक्सन परपेन्डिकुलर टु द प्लेन है परपेन्डिकुलर टु द प्लेन यो प्लेनसँग के छ भने परपेन्डिकुलर छ र डाइरेक्टेड के छ भने इनवर्ड छ सो हामीले यो बुझ्नु जरुरी छ ठिक छ सो वी हेभ दिस मैले यति मात्रै बनाएँ अहिले ठीक सो वी हेव दिस क्लियर तो मैं यहाँ लिखे यूनिफॉर्म मैग्नेटिक फील्ड बी इज परपेंडिकुलर टू द द्लेन अफ पेपर एंड इज डाइरेक्टेड इनवर्ड सो यू हम सोलूसन फॉर ए ठीक अब हम जाऊ क्वेसन बीमा इज द करेन्ट इन्ड्युस्ड इन फिगर सेकेन्ड क्लक वाइज अर काउन्टर क्लक वाइज होइन मतलब फिगर सेकेन्डमा करेन्ट के हुन्छ है म यहाँ फिगर सेकेन्ड ड्र गर्छु सल्युसन फर बी होइन फिगर सेकेन्ड यस्तो छ हामीसँग फिगर सेकेन्ड र कन्डक्टिङ बारलाई यो डिरेक्सनमा मुभ गरिएको छ र जस्ट हामीले सो गऱ्यौँ होइन यु सेप्ट वायरमा फिगर सेकेन्डमा युनिफर्म म्याग्नेटिक फिल्ड चाहिँ परपेन्डिकुलर टु द प्लेन अफ द पेपर अर लुप डाइरेक्टेड इनवर्ड छ भनेर त यसको मतलब यहाँनेरि यूनिफॉर्म मैग्नेटिक फिल्ड यो डेक्शन मेंपेन्डिकुलर टू द द्लेन अफ पेपर और लुप डाइरेक्टेड इनवर्ड दिस इज पर्पेडिकुलर इनवर्ड दिस इज यूनिफॉर्म म्याग्नेटिक फिल्ड हो यो बुझ्नु जरुरी छ क्लियर हामीलाई क्वेसनले के सोधेको छ इज करेन्ट इन्ड्युस्ड इन फिगर सेकेन्ड क्लक वाइज अर काउन्टर क्लक वाइज होइन यहाँनेरि करेन्ट कुन डिरेक्सनमा इन्ड्युस्ड हुन्छ त्यो फाइन्ड गर भनेको छ हामीलाई होइन फिगर सेकेन्डमा त यसको लागि हामी के गर्छौँ हाई हम फिगर सेकेंड है यूनिफॉर्म मैग्नेटिक फील्ड बी इज परपेंडिकुलर टू द प्लेन अफ पेपर मैले सर्टमा लेखे पेपर एन्ड इज डाइरेक्टेड इनवर्ड जब यो कन्डक्टिङ और बार लाई बाहिर लगिन्छ एरिया अफ द लुप इंक्रीज हुन्छ जसको कारणले गर्दाखेरि यहाँ के हुन्छ म्याग्नेटिक फ्लक्स इन्क्रिज हुन्छ जसको कारणले गर्दाखेरि फिगर सेकेन्डमा इन्ड्युस्ड करेन्ट सेटअप या प्रड्युस हुन्छ है म यहाँ लेख्छु एज द बार है यो बार जब हामी यो बारलाई मुभ गर्छौँ एज द बार इज मुभड राइट जब हम तेरा राइट मूव कर द एरिया द लुप को एरिया इंक्रीजेस यो योगले ड्यू टू दिस मैग्नेटिक

फिगर सेकेन्ड यो कुरा बुझ्नु जरुरी छ क्लियर जब बाललाई राइट मुभ गरिन्छ एरिया अफ द लुप इन्क्रिज हुन्छ ड्यु टु दिस म्याग्नेटिक फ्लक्स इन्क्रिजेस र त्यो कारणले इन्ड्युस्ड करेन्ट फिगर सेकेन्डमा प्रड्युस हुन्छ र हामीलाई थाहा छ होइन direction of induced current is such that it opposes the cause cause भनेको increase in flux ho ra increase in flux lai induced current le decrease गर्ने प्रयास गर्छ या decrease गर्छ है so म यहाँ अब यहाँ हेने द डिक्शन डिरेक्शन ऑफ इंड्यूस्ड करेंट है ना इंड्युस्ड करेंट डेक्शन इन फिगर सेकेंड इज such that eh, it tries to decrease the increase in flux esco matlab cause q increase in flux so है इसलिए हमें लिखे द डिक्शन अफ इंड्यूस करेंट इन फिगर सेकेंड इज सच दैट इट ट्राइज टू डिक्रीज द इंक्रीज इन फ्लक्स तो इसको in तो तो मतलब के दैट इज मेख दैट इज हाई इंड्यूस्ड करेंट इंड्यूस्ड करेंट प्रड्यूस और प्रड्यूस हाई मैग्नेटिक फील्ड अपोजिट टू यूनिफॉर्म मैग्नेटिक फील्ड मैसे प्रड्यूस नहीं लेखीदे प्रड्यूस्ड और मस्ट प्रड्यूस ले मैग्नेटिक फील्ड अपोजिट हाई अपोजिट

कुन डिरेक्सनमा अपोजिट टु युनिफर्म म्याग्नेटिक फिल्ड बी यसको मतलब यो म्याग्नेटिक फिल्डको अपोजिटमा इन्ड्युस्ड करेन्टले यहाँ म्याग्नेटिक फिल्ड दिन्छ भन्नुको मतलब के हो डेयर फोर हामी कन्क्लुड गर्न सक्छौँ धेर फोर म्याग्नेटिक फिल्ड है प्रड्यूस बाई्युस्ड करेंट ठीक इंड्यूस्ड करेंट इन फिगर सेकेंड इज पर्पेडिकुलर मैं सीम्बल लिख पर्पेन्डिकुलर टू द्लेन अफ दिस बोर्ड और प्लेन ऑफ़ द पेपर प्लेन ऑफ़ द पेपर, एंड इज डायरेक्टेड, एंड इज डाइरेक्टेड के आउटवर्ड तो इसको मतलब यहाँ मैग्नेटिक फील्ड म फिगर सेकेंडला रिड्र कर स फिगर सेकेंड ल मैग्नेटिक फील्ड इंड्यूस करेंट ले दिने मैग्नेटिक फील्ड हाई परपेन्डिकुलर मैग्नेटी फिड प्रड्यूस बाई्युस् करेंट फील्ड फिल्ड प्रड्यूस इंड्यूस्ड करेंट इज पर्पेडिकुलर टू ऑफ़ द पेपर डाइरेक्टेड आउटवर्ड छ र यहाँनेरि म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ र त्यो म्याग्नेटिक फिल्ड कस्तो हुन्छ परपेन्डिकुलर आउटवर्ड हुन्छ है परपेन्डिकुलर कस्तो हुन्छ आउटवर्ड यसको मात्र यस्तो हुन्छ परपेन्डिकुलर आउटवर्ड सो दिस इज म्याग्नेटिक फिल्ड ड्यु टु

इन अर्डर टु फाइन्ड द इन्ड्युस्ड करेन्ट इन फिगर सेकेन्ड त्यसको मतलब के हो म यहाँ लेख्छु फ्रम राइट ह्यान्ड रुल है राइट ह्यान्ड रुल हो सर टु हेभ आउटवर्ड मैग्नेटिक फील्ड आउटवर्ड होने से पर्पेन्डिकुलर आउटवर्ड हाई पर्पेन्डिकुलर आउटवर्ड हाई ये याद करने पर्पेन्डिकुलर आउटवर्ड मैग्नेटिक फील्ड के इंड्यूस्ड करेंट इंड्यूस्ड करेंट मस्ट फ्लो यहाँ हेर्ने राइट एन्ड रुल अनुसार हाम्रो म्याग्नेटिक फिल्ड के छ परपेन्डिकुलर आउटवर्ड छ र परपेन्डिकुलर आउटवर्ड हुनको लागि फिङ्गरको क्रल कुन डिरेक्सनमा हुनुपर्छ काउन्टर क्लक हुनुपर्छ होइन इन्डुस करेन्ट मस्ट फ्लो इन काउन्टर क्लकवाइज डिरेक्सन इसको मतलब यो फिगर में इंड्यूस्ड करेन्ट काउंटर क्लॉक फ्लो पर्छ सोलूसन फॉर सी फिगर वन रिड्र कर फिगर वन र कन्डक्टिङ बारलाई यो डिरेक्सनमा भि भेलोसिटीले मुभ गरिएको छ र यो डिस्टेन्स ट्वाइस एल छ क्लियर र फिगर वानमा युनिफर्म म्याग्नेटिक फिल्ड बी छ बीको डिरेक्सन परपेन्डिकुलर टु प्लेन अफ द पेपर डाइरेक्टेड इनवर्ड छ र इन्ड्युस्ड करेन्ट फिगर वानमा काउन्टर क्लक वाइज छ र जब कन्डक्टिङ बार यो डिरेक्सनमा मुभ गर्छ होइन लेसे कन्डक्टिङ बार यो पोजिसनबाट यो पोजिसनमा मुभ गर्यो त्यो कन्डिसनमा कन्डक्टिङ बारले ट्राभल गरेको डिस्टेन्स यो डिस्टेन्स हुन्छ ओके यो डिस्टेन्स हुन्छ भी स्पिड टाइम्स डिटी क्लियर यहाँनिर यो छ र यो कन्डिसनमा फिगर वानमा इन्ड्युस्ड इएमएफओ ओके इन्ड्युस्ड इएमएफलाई इ वान सपोज गर्ने र इन्ड्युस्ड इएमएफ इ वान इक्वल्स माइनस डिफाई बिभाइडिटी हुन्छ र दिस इक्वल्स माइनस डिभाइडिटी म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक फिल्ड टाइम्स एरिया र बी इज युनिफर्म बी हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड हो युनिफर्मको मतलब कन्सट्यान्ट इन म्याग्निट्युड कन्सट्यान्ट इन डिरेक्सन यसको मतलब बी हाम्रो कन्सट्यान्ट छ यदि बी कन्सट्यान्ट छ भने इफ बी इज कन्सट्यान्ट है यदि बी कन्सट्यान्ट छ भने इ वान इक्वल्स माइनस बी डिए बाई डिटी हुन्छ सो डिए भनेको इन्क्रिज इन एरिया अफ द लुप हो डिए हाम्रो के हो डिए भनेको इन्क्रिज इन एरिया अफ द लुप यो भनेको हाम्रो इन्क्रिज इन एरिया अफ द लुप वेन बार इज स्लाइडेड जब हामी बार यो पोजिसनबाट यो पोजिसनमा लान्छौँ त्यो कन्डिसनमा एरिया अफ द लुप डिएले इन्क्रिज हुन्छ त यसको मतलब को भेल्यु है डिए भनेको यो लेन्थ ट्वाइसे यो लेन्थ ट्वाइसे र यो डिस्टेन्स भी टाइम्स डिटी सो इन्क्रीज इन एरिया दिस इज टू एल टाइम्स वीडिटी इस इवेशन नंबर वन भन क्लियर ठीक देर फोर यह दुटा इक्वेशन बढ़ यो बड़ा, इक्वेसन बड़ वाला इक्वेसन बड़ा, और हम के फाइंड करना सकता देर फोर ईवन इक्वल्स माइनस बी डी कू एल भिडीटी डिवाइडेड बाई dt सो डीटीडीटी कैंसिल हो

फिगर सेकेन्ड म रिड्र गर्छु र फिगर सेकेन्डमा कन्डक्टिङ बार यो डिरेक्सनमा स्लाइड गरिएको छ र यो डिस्टेन्स एल छ दिस इज एल र फिगर सेकेन्ड पनि सेम म्याग्नेटिक फिल्ड बीमा छ र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर इनवर्ड छ र फिगर सेकेन्डमा इन्ड्युस्ड करेन्ट काउन्टर क्लक वाइज डिरेक्सनमा छ क्लियर र फिगर सेकेन्डको लागि चाहिँ इन्ड्युस्ड इएमएफ इन्ड्युस्ड इएमएफ इटु सपोज गर्ने र जब हामी कन्डक्टिङ बारलाई यो डिरेक्सनमा स्लाइड गर्छौँ सो दिस इज द न्यू पोजिसन अफ कन्डक्टिङ बार अनि यो डिस्टेन्स कन्डक्टिङ बारले ट्राभल गरेको यो डिस्टेंस यो डिस्टेन्स हुन्छ भी टाइम्स डिटी यसको मतलब एरिया अफ द लुप इन्क्रिजेस यो कन्डिसनमा फिगर सेकेन्डमा एरिया अफ द लुप कतिले इन्क्रिज हुन्छ इन्क्रिज इन एरिया अफ द लुप वेन बार इज स्लाइडेड है स्लाइडेड यो भनेको डिए डिए भनेको यो डिस्टेंस एल छ र यो डिस्टेंस V टाइम्स डिटी छ सो दिस इज एल टाइम्स भी डिटी डियर हामी यो लेख्न सक्छौ हैन यो इक्वेसन लेखे जसरी e2 इक्वल्स माइनस बी डिए बाई डिटी इक्वल्स माइनस बी होइन डिए भनेको एलभीडिटी डिभाइडेड बाई डिटी र यहाँबाट डिटिडिटी क्यान्सिल देयर फोर ई टु इक्वल्स माइनस बिएलभी क्लियर सो वी गेट दिस र यसलाई म इक्वेसन नम्बर थ्री भन्छु दिस is equation number 4 clear sir so हामीले e2 र e1 वान अप्टेन गऱ्यौँ न हामी के गर्छौँ अब डिभाइड गर्छौँ है वि डिभाइड यसको मतलब हामी डिभाइड 2 बाई 4 गर्यो भने e1 वान e2 इ टू बी भी डिभाइडेड बाई माइनस बिएलभी सो यहाँबाट भी क्यान्सल गर्छ न्युमेटर डिनोमेटरमा बी पनि क्यान्सल गर्छ न्युमरेटर डिनोमेटरमा एल पनि क्यान्सल गर्छ न्युमेटर डिनोमेटरमा माइनस माइनस क्यान्सल हुन्छ देयर फोर इ वान इक्वल्स टु टाइम्स इ टू यसको मतलब इन्ड्युस्ड इएमएफ का फिगर वानमा होइन इज ग्रेटर देन इंड्यूस्ड ईएमएफ प्रड्युस्ड इन फिगर सेकेन्ड सो क्वेसनले हामीलाई यो सोधेको छ यसको मतलब फिगर वानमा प्रड्युस हुने इंड्यूस्ड ईएमएफ फिगर टूमा प्रड्युस हुने ईएमएफ भन्दा ज्यादा हुन्छ क्लियर सो वी फाइन्ड इवान इक्वल्स Twice e2. So we have this result.